फेरि पनि पानी पर्ने अवस्था सिर्जना भइरहेको छ। राम्रा हुनेछन्। पानी परेर बित्ला जस्तो भइरहेको छ। साँच्चै गाडी पार्क गरेको यी हाम्रो भिल्लाहरूको नजिक हो। कतारमा हेभी रेन भएको अवस्था। यो पानी लगातार 4-5 दिन भइसक्यो परेको। एकदम जलमग्न भएर रोडमा पानी जमिरहेको छ भने बगी पनि रहेको छ। साँच्चै कतारमा पानी पर्नुको साथसाथै ठन्डी पनि बढिरहेको छ। यो कतारमा पानी चाहिँ विशेष गरी नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म पर्ने गर्दछ। यहाँ चाहिँ ठिक उल्टो छ। अब चाहिँ पानी फेरि पनि पर्ला जस्तो भइरहेको छ। मौसमहरू देख्दै हुनुहुन्छ। मौसमहरू पनि साँच्चै राम्रो मौसम भएको छ। पानी परेर यहाँ एकदम रमाइलो किसिमको महसुस भइरहेको छ। अब चाहिँ पानी सायद रोकिएको अवस्था भइरहेको छ। पानी धेरै नै पर्यो आजदेखि। सायद पानी पर्दैन होला। रेडियो र मौसमका अनुसार, समाचारका अनुसार अझ 4-5 दिन पानी पर्छ भन्ने न्युज आएको थियो र पानी परेको लगभग 3-4 दिन भइसकेको छ। तपाईहरुले देख्दै हुनुहुन्छ पानी जलमग्न भएको अवस्था। कतारमा यस्तो हेभी रेन भइकन पुरा जामी नै रहेको छ पानी। त्यहाँ रोडहरूमा गाडीहरूलाई कुद्न पनि अप्ठ्यारो भइरहेको अवस्था छ। कतारमा हेभी रेन भएको अवस्था। गाडीहरू पनि पुरा डुबान भइरहेको छ। आजदेखि नन स्टप पानी परेछ। अहिले चाहिँ सायद उग्रेला जस्तो भइरहेको छ मौसम। पानीले गर्दाखेरि बाटोहरू पुरा जमिरहेको अवस्था। आज कतारमा भव्य पानी परेर जलमग्न भएको अवस्था। यो सबै पानी जमिरहेको छ रोडभरि। यो पानी परेको चाहिँ आजदेखि 4 दिन भइसकेको छ। निरन्तरता रूपमा पानी परिरहेको छ। साँच्चै कतार पनि बर्खायामको जस्तै, नेपालमा बर्खायाममा जस्तो भेलबाडी हुन्छ त्यस्तै बाढी आइरहेको छ। यी पानी परेको अवस्था। पानीले गर्दाखेरि हिँडुल गर्न पनि सहज भइरहेको छैन। अझै पनि पानी परि नै रहेको छ। पानी जमेर बेहाल भएको छ बाटोभरि। अझै पनि पानी रोकिएको छैन। बिहानदेखि परेको पानी अहिले हल्का रहने अवस्थामा रहेको छ। तर पनि पानी चाहिँ अलि ड्रपिङ भइरहेको छ। यहाँ देख्दै हुनुहुन्छ पुरा पानीको प्रभाव बढिरहेको छ। आजको दिन पानी परेर बित्ला जस्तो भइरहेको छ। साँच्चै धेरै हेभी रेन परेको कतारमा।
जलमग्न भएर बगिरहेछ पानीहरू पनि यहाँ देख्दै हुनुहुन्छ दृश्यमा यसरी देख्दै हुनुहुन्छ। अनि आजको दिन चाहिँ एकदम पानी परेर धेरै नै कतारको मौसमलाई चाहिँ च्यालेन्जिङ गरिरहेको छ। आज अलमोस्ट बिदाको दिन पनि हो र आज सबै घरमै छन् र यहाँ देख्दै हुनुहुन्छ गाडी पार्क गरेको यी हाम्रो भिल्लाहरूको नजिक हो र हजुरहरूले साँच्चै यो भिडियो हेरिकन कतारको वातावरणको बारेमा थाहा पाउन सक्नुहुनेछ। जतै पनि पानी नै पानी जलमग्न भएको छ। यस्तो विकसित देशतिर पनि पानी परेपछि जलमग्न हुने गर्दछ। फेरि पनि पानी पर्ने अवस्था सिर्जना भइरहेको छ। हजुरहरूले दृश्यमा देख्दै हुनुहुन्छ। साँच्चै पानीले चाहिँ कतारमा बोट बिरुवाहरूलाई यहाँका फलफुलहरूलाई साँच्चै राम्रो बनाएको छ। नेचुरल पानीले गर्दाखेरि अवश्य पनि बोट बिरुवाहरू पनि राम्रा हुनेछन्। यो चाहिँ हाम्रो भिल्लाको वरिपरि हो, हाम्रो कम्पनीको छेउछाउ, हाम्रो अकोमोडेसनहरूको छेउछाउ हो। आज मैले हजुरहरूलाई कतारको सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। पानी परेको अवस्थाको दृश्यहरू। रोडभरि जलमग्न भएको अवस्था छ पानी। देख्दै हुनुहुन्छ पुरा जलमग्न भएको अवस्था छ रोडमा पानीहरू।